आज पौष 12 गते बिहीबार साताको तेस्रो तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै भएको छ। करिब 2 अङ्कले घटेर नेप्से इन्डेक्स 2068.9 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने 4 अर्ब 29 करोड भन्दा बढीको छ। कारोबार रकम घट्दो क्रममै देखिएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउनु भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो उपयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बियरिश क्यान्डल नै बनेको छ। स्पिनिङ टप टाइपको क्यान्डल छ। कारोबार रकम चाहिँ अत्यन्त थोरै नै छ, जम्मा 4 अर्ब 30 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन फेरि पनि घट्दै गएको छ। यसरी बजार बढेर जाँदा लगानीकर्ताहरू पनि उत्साहित हुँदै गएको र फेरि बजार घट्दो क्रममा रहेपछि लगानीकर्ताहरू चाहिँ एउटा अन्यलको अवस्थामा अथवा वेट एन्ड वाचको अवस्थामा रहेको हुन सक्ने, सो कारणले गर्दा कारोबार रकम कम आएको हुन सक्ने अवस्था भएको हामी अनुमान लगाउन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो। सानो रिट्रेसमेन्ट गरेर फेरि पनि बजार माथितिर गएको देख्न सकिन्छ र आजको लागि 2085 मा एउटा टप लगाइसकेपछि भने फेरि बजार घट्दो क्रममा नै र अन्तिममा फेरि आजको लोएस्ट पोइन्टबाट भने बजार फेरि केही बढेर अलिकति केही सुधार भएर बन्द भएको छ। ओभरअलमा 2 पोइन्टले घटे पनि बजार ओभरअलमा साइडवेज नै देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा हामीले हेर्छौँ ओभरअल ट्रेन्ड बियरिश छ। एउटा टप लगाइसकेपछिको च्यानल भने क्लियर डाउन ट्रेन्ड छ। यता टपदेखिबाट यसरी बजार चाहिँ क्लियरली नै तलतिर यसरी ओह्रालो यात्रामा रहेको हामी देख्न सक्छौँ। डाउन ट्रेन्डको च्यानल छ। ओभरअलमा डाउन ट्रेन्ड च्यानल रहे पनि पछिल्लो समयको मार्केट भने साइडवेज देखिएको छ र यसबाट हामीले यदि क्विक एनालाइसिस गर्ने हो भने यदि आगामी दिनमा बजारले यो साइडवेजबाट माथि अपसाइडमा ब्रेकआउट गर्छ भने विशेष गरी आजको जुन हाई रहेको छ 2085 आसपासमा यो लेभललाई ब्रेकआउट गर्दै माथितिर लाग्छ भने त्यसपछि बजार चाहिँ केही माथितिर जान सक्ने चान्सेसहरू बढ्दै हुन्छ। हुन चाहिँ डाउन ट्रेन्ड मार्केट छ, माथि गएको मुभ करेक्टिभ मुभ नै हो, तर जुन मार्केटले स्ट्रक्चर फर्मेसन गरेको छ यो हेर्दा चाहिँ यहीँबाट बजार थोरै केही माथितिर जान सक्ने चान्सेसहरू बढ्छ यदि 2085 लाई पार गर्छ भने। तर यदि 2085 लाई पार गर्दैन भने सो त बजार चाहिँ एउटा डाउन ट्रेन्डकै च्यानल क्रिएट गर्दै मार्केट तलतिर झरिरहेको हुनाले एउटा लोको खोजीमा यसरी पुनः तलतिर जान सक्ने त्यो नर्मल एनालाइसिस नै भयो। मिन्स माथितिर जानको लागि 2085 पार गऱ्यो भने केही माथितिर जान सक्ने, यो करेक्सन चाहिँ कम्प्लिसन हुन सक्ने स्थिति हुन सक्ने इन्डिकेसन मिल्दैन। वी क्यान एज्युम बढी माथितिरको लागि चाहिँ हामी बढी बायस हुन सक्छौँ। अब डेली टाइम फ्रेमबाट नै आजको एनालाइसिस सुरु गर्न चाहन्छु। डेली टाइम फ्रेममा बजार तल्लो लेभलबाट चाहिँ माथि जाने क्रममा अगाडिको एउटा रिसेन्ट हाईलाई पार गरिसकेपछि चाहिँ मार्केट के माथितिर जान सक्छ, 2150 देखि 2250 सम्मको टार्गेट सेट गर्न सक्छ भन्ने कुरामा मार्केटले टार्गेट हिट गरेको छ र त्यसपछि चाहिँ मार्केटमा केही करेक्सन आएको छ। यो करेक्सन एउटा नर्मल करेक्सन हो अथवा मेजर फेरि डाउन कन्टिन्यू हुने हो भन्ने कुरा चाहिँ धेरै सबैको जिज्ञासाको विषय बनेको छ र हामी टेक्निकल्ली एनालाइसिस गर्ने हो भने यसरी बजारले जुन एउटा लो क्रिएट गरेर मार्केट तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गरेको थियो। यसरी मार्केटको चाहिँ एउटा शार्प डाउन मुभ भएको हुनाले यो माथि गएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र मार्केट चाहिँ फेरि पनि डाउन साइड नै कन्टिन्यू हुन सक्ने स्थितिहरू चाहिँ यसरी बन्छ कि भन्ने हिसाबले पहिलो रूपमा चाहिँ हामीले यो हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ। तर यदि मार्केट तल आउने क्रममा मार्केटले चाहिँ लगभग यो तल आउने क्रममा केही पुलब्याक दिएर चाहिँ फेरि पनि मार्केट माथितिर लाग्छ भने मार्केटको लागि चाहिँ फेरि एकचोटि 2200 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिनेछ। 2200 भन्दा जबसम्म 2244 भन्दा मार्केट माथितिर क्लोज गर्दैन तबसम्म मार्केटको मुभ भनेको चाहिँ माथितिर गएको मुभ करेक्टिभ मुभ नै हो। फेरि जति माथि पुगे पनि फेरि मार्केट चाहिँ यसरी तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ भनेर यो हिसाबले चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। सो मार्केट
ओभरअल अहिलेको लागि आजको दिनमा हामीले हेर्छौँ चाहिँ साइड क्यान्डल छ। हिजोको अस्तिको लगभग 3 दिन बजारमा बनेको बेयरिश क्यान्डल छ। हरेक क्यान्डलले मार्केट तलतिर जान सक्ने, डाउन कन्टिन्यू हुन सक्ने स्थिति इन्डिकेट गरिरहेको छ भने आजको क्यान्डल इन्साइड बार क्यान्डल हो। खासै आजको डेली क्यान्डलले चाहिँ एनालाइसिसमा खासै फरक पर्दैन र अगाडिको क्यान्डल जुन बनेको छ यसले चाहिँ मार्केटलाई तलतिर जान सक्ने इन्डिकेट गर्छ। आगामी दिनमा चाहिँ मार्केट केही तलतिर जान सक्ने स्थितिहरू बन्न सक्छ भन्ने हिजोको एनालाइसिस नै भ्यालिड रहन्छ। र 15 मिनट्स टाइम फ्रेममा हेर्ने हो भने बजार चाहिँ जुन हिसाबले अगाडि अप ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट चाहिँ जुन हिसाबले यसरी मार्केट अगाडि बढिरहेको थियो सधैँ नै सेयर गरेको कुरा, अहिले चाहिँ मार्केटमा एउटा डाउन ट्रेन्डको च्यानल छ। अगाडिको लोलाई ब्रेक गर्दै मार्केट चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तलतिर झरिसकेको हुनाले मार्केट डाउन ट्रेन्डमा छ र मार्केट एउटा लोवर लोको खोजीमा चाहिँ रहेको हुन सक्ने बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेम अनुसार मार्केट जबसम्म 2125 भन्दा माथि जाँदैन तबसम्म मार्केट चाहिँ डाउन ट्रेन्डमै रहनेछ भन्ने हिसाबले हामी हेर्न सक्छौँ र 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट एउटा लोको खोजीमा रहेको रूपमा बुझ्न सकिन्छ। अहिले टप लगाइसकेपछि च्यानल क्लियर बियरिश देखिएको छ, डाउन साइडको च्यानल बनेको देख्न सकिन्छ। 15 मिनट्समा एउटा शार्प डाउन पछि चाहिँ एउटा साइडवेजको मार्केट रहेको बुझ्न सकिन्छ। करेक्सन कम्प्लिसन भएको छ कि छैन भनेर यदि हामीले हेर्ने नै साइडवेज मार्केट छ, करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन छैन। 2085 भन्दा माथि गयो भने चाहिँ केही मार्केट माथितिर जान सक्ने, करेक्सन कम्प्लिसन हुन सक्ने कि इन्डिकेसन मिल्न सक्छ। अब आवरली टाइम फ्रेममा मार्केट अगाडि गएभन्दा माथितिर गएको छ, सो हायरै बनाएको जस्तो हामी देख्न सक्छौँ र मार्केट आएको जुन करेक्सनमा आइरहेको छ यो एउटा नर्मल करेक्सन हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ र मार्केट तल आउने क्रममा एउटा करेक्टिभ मुभ हुन सक्छ भन्ने हिसाबले आवरली टाइम फ्रेम अनुसार हामीले यो हिसाबले पनि कुराकानी गर्न सक्छौँ। यहाँदेखिबाट मार्केट चाहिँ यसरी शार्प राइज भएर चाहिँ एउटा करेक्सन फेजमा रहेको छ। अब यो करेक्सन कति लास्टिङ हुन्छ भन्ने कुरा चाहिँ लोवर टाइम फ्रेम हेरेर चाहिँ हामी बुझ्न सक्छौँ र यदि मार्केटले तल आउने क्रममा करेक्सन कम्प्लिसन गरेर माथितिर लाग्छ भने चाहिँ पुनः यो हाईलाई ब्रेक गर्दै अर्को नयाँ हाई फर्मेसन गर्न सक्ने स्थितिहरू बन्न सक्छ भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेम हेर्दा चाहिँ यो करेक्सन नर्मल देखिन्छ, तैपनि यदि हामीले डेली टाइम फ्रेमसँग कम्पेरिजन गर्छौँ भने चाहिँ यो आउने फल चाहिँ मेजर मुभ नै तलतिर आएको हो कि भनेर नि हेर्न सकिन्छ। अब कसरी चाहिँ हामी थाहा पाउने, हाउ क्यान वी फाइन्ड आउट कि कुन मुभ चाहिँ स्ट्रङ हो, कुन टाइम फ्रेमलाई भ्यालिड मान्ने भन्ने सन्दर्भमा डेली टाइम फ्रेम चाहिँ इफेक्टिभ हुन्छ। डेली टाइम फ्रेम मेजर टाइम फ्रेम हो, सो डेली टाइम फ्रेममा चाहिँ एउटा सप्लाई हिट गरेर तलतिर आएको हुनाले हामीले मेजर मुभ चाहिँ डाउन साइड जान सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। मार्केट तल आइरहने क्रममा मार्केट माथितिर फर्किने सिग्नल जबसम्म लोवर टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चेन्ज हुँदैन तबसम्म यो करेक्सन कम्प्लिसन भएको छैन भनेर विश्लेषण गर्न सकिन्छ। आवरली टाइम फ्रेमको मार्केटको मुभ चाहिँ जुन एउटा पहिलो डिमान्ड जोन छ यो लेभलमा चाहिँ मजाले मार्केट साइडवेज खेलिरहेको छ। अब यो लेभलबाट माथि जान्छ अथवा यसलाई ब्रेक गर्छ। सन्डे फर्स्ट आवरमै हामीले त्यो कुराहरू थाहा पाउन सक्छौँ। सन्डे बिदा छ, मन्डेको दिनमा विकली टाइम फ्रेम आज हप्ताको अन्तिम कार्य, यो हप्ता खासै कारोबार पनि भएन र 3 दिन भएको कारोबारमा चाहिँ बजारले एउटा इन्साइड बार क्यान्डल अगाडिको क्यान्डलभित्र नै यो क्यान्डल बनेको छ। अघिल्लो हप्तामा हामीले एनालाइसिस गरेको छौँ यसरी बजार माथि जाने क्रममा एउटा सप्लाई जोनमा चाहिँ ट्याप गरिसकेको छ। सो मार्केट केही घट्न सक्ने अथवा साइडवेज बस्न सक्ने स्थितिहरू रहन सक्छ। जुन हिसाबले इम्पल्सिभ क्यान्डल बन्दै बजार माथितिर लागेको छ त्यही हिसाबको इम्पल्सिभ क्यान्डल नबन्न सक्छ भन्ने कुराकानी गरेको थियौँ र मार्केट त्यही हिसाबले चाहिँ पुनः केही रेस घटेर गएको छ, साइडवेज बसेको छ। ओभरअलमा मार्केटले यो लेभललाई ब्रेकआउट चाहिँ गरेको छैन। आगामी हप्ता हामीले कस्तो हुनसक्छ भनेर हेर्नको लागि चाहिँ आज इन्साइड बार क्यान्डल बनेको हुनाले खासै यसले चाहिँ त्यति ठुलो रूपमा चाहिँ मार्केटको एनालाइसिस गर्न चाहिँ कठिन हुन्छ। र एउटा जानकारी राख्न चाहन्छु, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज एडभाइजर ग्रुपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। मन्डेबाट चाहिँ अब आउने नेक्स्ट मन्डेबाट चाहिँ स्मार्ट मनी कन्सेप्टको कोर्सेसहरू सञ्चालन हुँदैछ। साँझ र बिहान दुईटैसम्म मिल्न सक्छ। साँझको टाइम चाहिँ फिक्स भइसकेको छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला र सन्डेसम्म सम्पर्क गर्ने साथीहरूको लागि चाहिँ 50% डिस्काउन्ट मैले आज लाइभ सेसनमा पनि भनेको थिएँ। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। कन्क्लुजनमा भन्नुपर्दा आज मार्केट एउटा इन्साइड बार क्यान्डल बनेको हुनाले साथै 5 मिनट टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पुरै एउटा साइडवेज प्याटर्न बनेको हुनाले मार्केट ओभरअल साइडवेज छ। अब आउने मार्केटको मोमेन्टम कस्तो रहन्छ, आइदर 2085 ब्रेकर माथि गयो भने यसले कन्फर्मेसन करेक्सन कम्प्लिसन भएको कन्फर्मेसन चाहिँ दिँदैन, तर भेरी हाई चान्सेस करेक्सन कम्प्लिट भएर मार्केट माथितिर जान सक्ने चान्सेसहरू रहन्छ भने तलतिरको यात्रा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल भएको हुनाले तलतिर जानको लागि चाहिँ खासै त्यति
एबनर्मल कुरा भएन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।